समय व्यवस्थापन हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो। समय व्यवस्थापन सही समयमा गर्न सकेमा तब मात्र हामी हाम्रो कामहरू समाप्त गर्न सक्छौँ। यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने समय व्यवस्थापन गर्न आवश्यक छ। तपाईसँग र मसँग हामी सबैसँग 24 घण्टा हुन्छ, तर कोही मानिसले समयको सही सदुपयोग गर्छ भने कसैले चाहिँ समयको वास्ता नै गर्दैन। नम्बर 1, दैनिक गतिविधिहरू मिलाउनुहोस्। हामीहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो दैनिकीलाई व्यवस्थापन गर्नु हो। आजको जमानामा हामीहरू समयमा पनि सुत्दैनौँ र समयमा पनि उठ्दैनौँ, जसको कारणले हामीलाई आलस्य उत्पन्न हुन्छ र आलस्यको कारणले पनि हामीहरूको समय बर्बाद हुन जान्छ। यदि हामी सुत्ने समय र उठ्ने समय सुधार गरेमा हामीले आफ्नो बहुमूल्य समयलाई बचाउन सक्छौँ। यदि हामी समयमा सुतेन भने हामीलाई बिहान उठ्न पनि गाह्रो हुन्छ र ढिलो उठ्छौँ। ढिलो उठेमा हाम्रो दिमाग तन्दुरुस्त हुन गाह्रो हुन्छ। यस कारणले गर्दा हामीलाई दिनभरि अल्छीपन लाग्छ र हामीले आफ्नो कुनै पनि काम राम्ररी पूरा गर्न सक्दैनौँ। वास्तवमा हामीले हाम्रो सबै गतिविधिहरू समयमा नै गर्नुपर्छ। हरेक दिन 24 घण्टा सही सदुपयोग गर्ने व्यक्तिले सजिलै सफलता ल्याएको छ। हामीले हाम्रो समयलाई सफलताको स्रोत बनाउनुपर्छ। यदि हामी सही बाटोमा हिँड्न चाहन्छौँ भने हामीले दैनिक गतिविधिहरूलाई मिलाउनु पर्छ। नम्बर 2, कार्यतालिका बनाउनुपर्छ। हामीले प्रत्येक कार्यको लागि कार्यतालिका बनाउनुपर्छ र तोकेको समयमा त्यो काम पूरा गर्न सक्नुपर्छ। यसले हामीलाई समयको सही उपयोग गर्ने बानी बनाउँदछ। नम्बर 3, समयमा काम गर्नुपर्छ। हामी जुनसुकै काम गर्दा पनि समयलाई ध्यान राखेर काम गर्नुपर्दछ। समयमा नै काम सकेमा समयको महत्त्व थाहा हुन्छ। यसरी हामीले हाम्रो काममा कति समय लिएका छौँ भन्ने कुरा थाहा हुन्छ, जसको कारण समयमा काम पुरा हुन्छ र समय पनि खेर जाँदैन। हामीले कुनै महत्त्वपूर्ण काम गर्नु छ भने अलार्मको प्रयोग गरेमा कति समयमा कति काम सकायौँ भन्ने कुरा अनुमान गर्न सक्छौँ। हामीले अलार्मद्वारा हामीले कामको निम्ति प्रयोग गरेको समयको बारेमा सचेत गराउँदछ र हामीले समयमा काम सकाउन सक्छौँ। नम्बर 4, एकै पटकमा धेरै काम गर्नु हुँदैन। एकै पटकमा धेरै काम गर्नु हुँदैन। यदि एकभन्दा धेरै काम एक समयमा गऱ्यौँ भने एउटा काम पनि राम्ररी पूरा गर्न सक्दैनौँ र समय पनि बर्बाद हुन जान्छ। जब हामी एकै पटक धेरै कामहरू गर्छौँ, हाम्रो दिमागले कुनै पनि काममा ध्यान दिन सक्दैनौँ र हाम्रो सबै काम गलत पनि हुन सक्छ। त्यसैले एक पटकमा एउटा मात्र काम गर्दा राम्रो हुन्छ। काम सही तरिकाले गरेर समयको बर्बादीबाट बच्न सक्छौँ। हाम्रो सम्पूर्ण काम महत्त्वपूर्ण हुँदैन। सुरुमा हामीले धेरै महत्त्वपूर्ण काम सकिएपछि कम महत्त्वपूर्ण कामहरू गर्दा राम्रो हुन्छ। नम्बर 5, दैनिक कार्य सूचीबद्ध गर्नुपर्छ। हामीले प्रत्येक कामको लागि एउटा श्रेणी बनाउनुपर्छ। प्रत्येक श्रेणी अनुसार काम विभाजन गर्ने बानी बनाउनुपर्छ। प्रत्येक कामको समय सीमा निर्धारण गरी त्यो अनुसार काम गर्नुपर्छ। यसबाट हाम्रो समयको उचित व्यवस्थापन हुन्छ र हाम्रो सबै काम पनि सही ढङ्गबाट समाप्त हुन्छ। हामीले प्रत्येक दिन आफ्नो कामको सूची बनाउनुपर्छ। सूची बनाएमा दिनभरि गर्नुपर्ने काम हाम्रो दिमागमा बसिरहन्छ र हामीले ती सबै कामहरू योजना अनुसार पूरा गर्न सक्षम हुनेछौँ। यसले हाम्रो समय पनि बचत गर्छ भने समयको सही उपयोगद्वारा काम पनि गर्न सक्छौँ। यसले दैनिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। आफ्नो काम समयमै पूरा हुने गरी मिलाउनुपर्छ। काम गर्नु अघि राम्ररी बुझेर गरेमा पछि समस्या हुँदैन र समय पनि खेर जाँदैन। नम्बर 6, लक्ष्य निर्धारण गर्नुपर्छ। जब हामी लक्ष्यमा निर्णय लिन्छौँ, हाम्रो समयको व्यवस्थापन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। जब हामी लक्ष्यमा केन्द्रित हुन्छौँ, आफ्नो लक्ष्य पूरा गर्ने जोशले हामीलाई आफ्नो समय बुद्धिमानीपूर्वक प्रयोग गर्न सिकाउँदछ। यसबाट हामीले समयमै ध्यानपूर्वक आफ्नो कार्यहरू पूरा गर्न सक्छौँ। तपाईँले हामीलाई बहुमूल्य समय दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँको जीवन सफल होस् र तपाईँ सधैँ खुसी रहनुहोस्।